तर यिनीहरूले चाहिँ डुबाए, भ्रष्टाचारको सुरुवात गर्ने नै नेपालमा काङ्ग्रेस हो। गगन थापाको घर र मेरो मैले आफ्नो बनाएको रातो पुलको घर चाहिँ तिमीले घर बनाइहाल्यौ, त्यसपछि त्यो बाटो चाहिँ लिऊ भनेर दिया रहेछ। त्यो अनुसार मेरो बाटो प्रयोग गरिराखेको मान्छे हो, होइन मेरो छिमेकी भनेर जोडिएकै घर जोडेकै मान्छे हो। मेरो चाहिँ गगनसँग त्यति बोलचाल छैन, म कहिलेकाहीँ त्यता त्यो बाटो हिँड्दाखेरि यस्तो गर्दाखेरि उसले चाहिँ मलाई अङ्कल भनेर नमस्ते भन्ने जस्तोसम्म गर्छ। गर्न चाहिँ मेरो ठुलाले चाहिँ एकदम राम्रो चिन्छ। मेरो चाहिँ गगनसँग त्यति बोलचाल छैन, म कहिलेकाहीँ त्यता त्यो बाटो हिँड्दाखेरि यस्तो गर्दाखेरि उसले चाहिँ मलाई अङ्कल भनेर नमस्ते भन्ने जस्तोसम्म गर्छ। गर्न चाहिँ सम्भव सिरियल आजभन्दा छ दिन अगाडि मात्रै रवि लामिछानेले चाहिँ हामीलाई जोकान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक म्यानेजिङ डिरेक्टर पनि हुन्छ सम्भव सिरिया, कैलाश सूर्याको छोरा, कैलाश सूर्या आफै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष हुनुहुन्छ। सम्भव सिरियाले चाहिँ रवि लामिछानेलाई ल्याउने थिएन होला भन्नुहोस् त? ल्याइहाल्छ नि, जसको प्रमाण छ उसले त ल्याउँछ। आजकलको जमानामा यति धेरै सहकारीको बारे समाजले त्यो अडियो भिडियो त फर्स्ट ब्रेक गरेर रविलाई त सिध्याउँथ्यो होला भक्कु भाइ, त्यो अहिले अहिले मुखले भन्नुपर्ने अवस्था थिएन। र अर्को कुरो के त भने, अनि फेरि यो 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 कैलाश सूर्याको छोरा भन्ने पनि यो यो जुन यो एक्सिडेन्टमा माइतीघरको एक्सिडेन्ट यो सब भ्रष्टाचार हो। अब अन्तिम उपाय भने के हो भने जनताले जहाँ जहाँ भेट्यो त्यति नठोकिकन अदालतले पनि कति गर्ने त, अदालत गरे अदालतले गरेर पनि यहाँ अदालतले पनि गरेको पनि त नहुने भइसक्यो। अब ठाउँ नठोकिन, अब यस्तो जमात क्रिएट हुनुपर्छ नेपालमा, त्यो जमातले चाहिँ यी भ्रष्टाचारीहरूलाई ड्याम ड्याम जहाँ देख्यो त्यहीँ ठोक्नुपर्ने अवस्था आयो भने होला। अति श्रीलङ्कामा चाहिँ भा जस्तै, किनभने अब म चाहिँ त्यति वास्ता गर्दिनँ, किनभने होइन बनाएको भन्दा पनि के त भन्दाखेरि मलाई साँच्चै भन्ने हो भने नेपाली काङ्ग्रेसको राजनीति प्रति मलाई श्रद्धा छैन। किन छैन भन्नु होला भने एक त उनीहरू राष्ट्रवादको कुरामा पनि जहिले पनि चुकिरहेका हुन्छन्, होइन उनीहरूले चाहिँ भारतीय स्वार्थलाई चाहिँ नेपालमा जगेर्ना गरिराखेको गर्छ, गरिरहेको हुन्छ एकातिर राष्ट्रवादको कुरामा पनि। र पछिल्लो अवस्थामा जुन चाहिँ भनौँ न एउटा भ्रष्टाचारलाई संस्थागत गर्ने कार्य चाहिँ काङ्ग्रेसले गर्यो भने मतलब तपाईँ भन्नु कहाँबाट, त्यही त सुरु म जस्तो भनौँ त्योभन्दा अझ पहिले जानुहोस् न, तपाईँको पञ्चायत कालमा नेपालको ध्वजा भाग आरएनएसी भन्थ्यो त्यतिखेर, आरएनएसी फ्रेङ्कफर्ट पेरिस लन्डन पुग्थ्यो, यता ओसाका पुग्थ्यो, त्यसलाई चाहिँ के सायद बाइसिया निगम त्यसलाई धमिजा काण्ड भएको चाहिँ जहाजलाई चाहिँ कमिसन खाएर बेच्ने काम चाहिँ सुजाता मण्डलीले गर्यो, धमिजा गिरिजा प्रसाद कोइरालाको आडमा जुन धमिजा काण्ड भयो त्यहाँबाट चाहिँ के त भन्दा नेपालको चाहिँ त्यो आरएनडिसीलाई डुबाउने कार्य सुरु नै त्यहीँबाट सुरु भयो भन्नाले भ्रष्टाचारलाई संस्थागत गर्ने काम चाहिँ काङ्ग्रेसले सुरु गरेको एकदम, होइन त्यो मात्रै होइन युवा नेता गगन थापा बोलेन, अब के बोल्ने, अब गिरिजाको अगाडि यिनीहरू चाहिँ सूर्यको अगाडि त्यो आलाका चाहिँ त्यही सूर्यको अगाडि बत्ती भने जस्तो, होइन अब इभेन भनौँ न त्यतिखेरको चाहिँ अख्तियारको प्रमुख सूर्यनाथ उपाध्यायले चाहिँ प्रमाणितै गरिदिएका, प्रमाणित गरिदिएर उसलाई के गर्नु पर्थ्यो भन्दाखेरि त्यतिखेर प्रधानमन्त्रीबाट चाहिँ निकाल्नु पर्थ्यो, भ्रष्टाचारको चाहिँ लाउनु पर्थ्यो, जेलमा हाल्नु पर्थ्यो गिरिजालाई। त्यो नगरेर सूर्यनाथ उपाध्यायले के गरिदिनु, सचेत मात्रै गरेर छाडिदिए, त्यो सचेत मात्रै गरेर छाडिदिए। सूर्यनाथ उपाध्याय को थिए? अख्तियारको प्रमुख, अख्तियार प्रमुखले सचेत सफाई दिए, सचेत मात्रै गरेर छाडिदिए, होइन अब के कारणले त्यसो गरे, कि त हातै हाल्नुहुन्थेन अख्तियारले, हात हालेपछि कारवाही गर्नु पर्थ्यो। त्यो कारवाही गरे भए त के हुन्थ्यो भने नेपालमा प्रधानमन्त्रीलाई जस्तोलाई पनि भ्रष्टाचारको विरुद्धमा कारवाही हुन्छ भन्ने एउटा चाहिँ नजिर स्थापना हुन्थ्यो। नेपालको राष्ट्रिय ध्वजा त्यो बेलामा एउटा प्रकाश चन्द्र लोहनीको अध्यक्षमा लेखा समिति, सार्वजनिक लेखा समितिको आयोग बनेको थियो। त्यो आयोगले चाहिँ के त भन्दाखेरि प्रतिवेदन तयार गर्यो, प्रतिवेदन तयार गरेपछि त्यहाँ चाहिँ सर्टेन कुराहरू जस्तो नर्मली ट्राभल एजेन्सीहरूलाई 12% भन्दा बढी चाहिँ कमिसन दिँदैन, तर 22% कमिसन धमिजालाई दिएको थियो। र अर्को चाहिँ के त भन्दा 1200 टिकट चाहिँ जहिले पनि उसलाई फ्री दिनुपर्ने, हरेक वर्ष 1200 टिकट चाहिँ फ्री दिनुपर्ने भन्ने यस्ता त्यस्ता कुराहरूमा चाहिँ उनीहरूले गरेका थिए। एउटा थियो भने अर्को चाहिँ त्यहाँबाट सुरु भयो,
अनि अर्को गण्डकी र कर्णाली भन्ने दुईटा चाहिँ बोइङ थियो, त्यो बोइङ चल्दा चल्दैको बोइङलाई यिनीहरूले कमिसन खाएर के त भन्दै बेच्दिए है भने त्यहाँबाट भ्रष्टाचार सुरु भयो। खास घाटामा गइरहेको थिएन नि, गइरहेको थिएन एकदम मजाले व्यापार गरिरहेको थियो, व्यापार गरिरहेको थियो र त्यही अवस्थामा गयो भने झन्डै झन्डै थाई एयरवेज जस्तो नेपालको हुन्छ भन्ने त्यस्तो थियो कि त्यो पञ्चायतकालमा चाहिँ त्यसरी नै सुरु गरेको थियो त्यसलाई, तर यिनीहरूले चाहिँ डुबाए, भ्रष्टाचारको सुरुवात गर्ने नै नेपालमा काङ्ग्रेस हो भनेपछि अब जस्तो गुरु त्यस्तै चेला, दुवै नरकमै ठेलम ठेला भने जस्तै अब अहिले के त भन्दाखेरि खोज्नु पर्यो कि त्यो त्यो काङ्ग्रेसभित्र भ्रष्टाचार विरोधी कोही छ कि भनेर खोज्नु पर्ने अवस्था आएको छ। अब गगन थापाले जुन अहिले भनौँ न मेरो ठुल्दाइसँग जोडिएको घर बनाएको छ, मन्त्रीको तलबले त बन्दैन नि त हो कि त, उहाँले आफ्नो बाबुबाजेको आलिसानै त नबनाऊ होइन, तर पर्छ करोड रुपियाँ पर्ने उसले घर बनाएको छ त्यहाँ होइन बनाएको छ, तर उसले चाहिँ के त भन्दाखेरि मन्त्रीको तलबले त जोगाउनु त सकिन्न। हिजो चाहिँ त्रिचन्द्र कलेजबाट ढुङ्गा हालिरहेको मान्छे हो, कुनै प्रोफेसनल मान्छे पनि होइन, पैसा कमाउँथ्यो भने कुरा अब उद्योग धन्दा गरेका कुरा भन्यो भने त उसले जहाँ जहाँ जस्तो बाख्राका कुरा आए के कुरा आए अनेक कुराहरू जोडिएका छन् होइन, त्यही त त्यो सबै जति आएछन् अहिले आएर भनौँ न अब छात्रवृत्तिका कुराहरू आयो, स्वास्थ्य मन्त्रालयमा हुँदा भएका घोटालाका कुराहरू आइरहेका छन्, ती सबै जुन कुराहरू आइराखेका छन् यो सत्य हो। अब यो कुरा चाहिँ के त भन्दा सत्य हो, अब यो सत्य होइन थियो भने आउँदैन थियो होला, अब यो त्यही हुँदैन थियो होला, तर अस्ति चाहिँ के त भन्दा गगनले एउटा चाहिँ मैले एउटा उसमा हेरेको थिएँ के अरे यो सामाजिक सञ्जालमा 47 सालपछिका सबै मन्त्रीहरूलाई कारवाही गर्नुपर्छ म त्यसको पक्षमा छु भनेर चाहिँ निर्धक्क खोल्नुपर्छ निर्धक्क भएर भने हिसाबले चाहिँ कतै चाहिँ यो प्रोपगान्डा गगनलाई चाहिँ भनौँ न युवालाई चाहिँ अगाडि आउनु खोज्दा रोक्नला प्रोपगान्डा हो जस्तो पनि लाग्छ, तर के त भन्दाखेरि जुन चाहिँ भनौँ न मेरो छेउमै बसेको हिसाबले जुन घर उसले बनायो मन्त्रीको पैसा बचाएर त घर बनाउनु त सकिँदैन होइन, मन्त्रीको जोगिन्छ मन्त्रीको पैसाले खानै पुग्दैन भन्नु राम्रोसँग भन्यो भने जोगाएर त घर बनाउनु सकिँदैन केही हुनेवाला छैन त्यो, अनि विभिन्न चाहिँ भनौँ न उसलाई जुन आरोपहरू लागेको छ त्यो आरोपलाई उसले चाहिँ के त भन्दाखेरि राम्रोसँग खण्डन गर्न सकेको अवस्था पनि छैन छैन हो। अब जस्तो भनौँ न जस्तो अहिले भनौँ होइन, मैले अहिले अस्ति भर्खर एउटा आर्टिकल लेखेको थिएँ, त्यो आर्टिकलमा के भने गणेश मानले राजा वीरेन्द्रले चाहिँ प्रधानमन्त्री खाऊ भन्दाखेरि आफू नखाएर कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री त गणेश मानले बनायो, तर के त भन्दाखेरि आफ्ना स्वास्नी आफ्ना छोराछोरीलाई चाहिँ राजनीतिमा चाहिँ आफ्नो जुन एउटा चाहिँ भनौँ न एउटा फेम हो नि त्यो फेमलाई बिक्री गरेर उनीहरूलाई उत्थान गर्ने परिपाटी जुन मङ्गलादेवीलाई उठाएर प्रकाश मानलाई चुनावमा उठाएर हार्ने अवस्था आयो, इभन कृष्णप्रसाद भट्टराई पनि हार्ने अवस्था आयो नि, त्यो किन आयो त भनेर भन्दाखेरि एकातर्फ चाहिँ प्रधानमन्त्रीको पद छोडेको भन्ने एउटा हाइट, अर्को त्यागी नेता तर अर्को मेरो दुर्गेश मानलाई किन राजदूत नबनाएको भन्ने जस्ता कुराहरूमा पनि गणेश मान उत्रिन थालेपछि अनि त्यहाँबाट गणेश मानको पनि धरातल खत्तम भएको हो। धन्न जोगिएको चाहिँ एकजना के हो भन्दा कृष्णप्रसाद भट्टराई हो, त्यो पनि जुन 14 गएर इन्डियामा गएर नेपालका नदीहरू सबै सादा हुन् भनेर इन्डियाको चाहिँ पल्टामा नेपालको नदी हालिदिएको अवस्थामा कृष्णप्रसाद भट्टराई कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री साहना प्रधान त्यही परराष्ट्र मन्त्री भएको बेलामा गएर नेपालका सबै नदीहरू सादा हुन् भनेर भन्ने अवस्थामा त्यो रहेको हुनाले काङ्ग्रेस एमाले नै देश बेचेका छन् होइन, पालै पालो छ। अब के हो भने भ्रष्टाचारलाई भनौँ हिजो राजाको पालीमा राजाको परिवार राजालाई चाहिँ कानुन नलाग्ने भने जस्तै अहिले यो प्रजातन्त्र गणतन्त्रमा के भयो भने नेताहरूलाई कानुन नलाग्ने भयो, धमिजा काण्डले देखायो त्यो कुराहरू, वाइट बडी भयो, सुन काण्ड भयो, ललिता निवास भयो, हुँदा हुँदा अब अहिले के भने अस्ति के भनिएको थियो भने यो बालमन्दिरको केसमा चाहिँ रीता वैद्य लगायत रीता वैद्य भने त गणेशमानको छोरी होइन त्यो र जुद्धोदय स्कुल जुद्धोदय स्कुललाई बेचिखाने कुरामा प्रकाशमानको चाहिँ सहयात्री जोडियो राजेश भन्ने होइन ती जोडियो, अब यिनीहरूलाई कारवाही पक्राउ पुर्जी गरियो भने चाहिँ समातिएन अझैसम्म भनेपछि अब पक्राउ पुर्जी जाने हुन्छ उपचारहरू यो त के हो भने कसैले समात्ने बित्तिकै हस्पिटलाइज बिरामी भनिदिने जेल जानु पर्ने बाध्यताबाट उनीहरू उम्किने यस्ता किसिमका विकृतिहरू देखिराखेको अवस्थामा गगन चोखो छ भनेर म तपाईँलाई भन्न चाहिँ सक्दिनँ, छिमेकी हो चोखो छ भनेर म भन्न सक्दिनँ होइन, अब भनौँ न जसको मैले भने गुरु नै त्यस्तो भएको
चाहिँ उसले गुरु हो कतिले त अब गिरिजालाई के हुन्छ भन्दा गणतन्त्रको सम्भाक राष्ट्रिय चाहिँ व्यक्तित्व भनेर अन्तर्राष्ट्रिय व्यक्तित्व भनेर भनिरहे पनि हुन्छ है तर के त भन्दा भ्रष्टाचार नायक नै भ्रष्टाचारको संस्थागत गर्ने कामै नायक नै सुरु गरेकै काङ्ग्रेसले हो र पछि के त भन्दा एमाले माओवादी सबै त्यसमा डाइल्युट हुँदै गयो किनभने कारबाही जब एउटाले नयाँ सरकार आएर पुरानो सरकार पुरानोले गरेको भ्रष्टाचारलाई चाहिँ खोल्न सक्दैन भन्ने बित्तिकै ऊ त त्यहाँ आहालमा डुबिहाल्यो नि यो आहालमा डुब्ने प्रक्रिया अहिलेसम्म यो रविसम्म आउँदाखेरि भइराखेको छ अब के त भन्दा रविले केही गर्ला भनेर सोच्नुको लागि सबभन्दा पहिले रविले आफूलाई चोखो साबित गर्नु पर्यो होइन त्यो सहकारीको उसमा गएर त्यो चाहिँ के त भन्दाखेरि महान्यायाधिवक्तालाई चाहिँ लेख्न लगाएर क्लिन चिट लेख्न लगाएर जुन चाहिँ भनौँ न नेपालको इतिहासमा कहिले देखिएको छैन महान्यायाधिवक्ताले क्लिन चिट दिएर हुन्थ्यो भने अख्तियार दुरुपयोग चाहियो चाहिन्छ चाहिँदैन नि किनभने अब मलाई महान्यायाधिवक्ताले नै के अरे चाहिँ दोषी प्रमाणित गरेको छैन के आधारमा रवि लामिछाने विरुद्ध सहकारी अपचलन सम्बन्धी विषय त सर्वोच्चमा पुगिसकेको छ रिट दर्ता भइसकेको छ अनुपम भट्टराई जो अधिवक्ता हुनुहुन्छ उहाँले रिट दर्ता गर्नुभएको छ र आज अन्तर्वार्ता गऱ्यो आज हामी दुई गते अन्तर्वार्ता गर्छ पछि उनको सुनाइ हुँदैछ खास गरी अनुपम भट्टराईले चाहिँ पोखरा जिल्ला प्रहरी कार्यालय कास्कीमा जाहेरी दर्ता नम्बरै उल्लेख गरेर सर्वोच्चमा रिट हालेको भन्ने कुरा छ महान्यायाधिवक्ता र सरकारी वकिलकाले विपक्षी बनाएको छ भन्ने कुरा आएको थियो र पछिल्लो घटनाक्रम हेर्दाखेरि फेरि पोखरा पनि जाहेरी नै परेको छैन त्यो फेक जाहेरी हो जाहेरी नै परेको छैन भन्ने कुराहरू आइरहेछ अब यो जबसम्म उसलाई के त भन्दाखेरि गृहमन्त्री उप प्रधानमन्त्री कायम राखिन्छ उसले त आफ्नो प्रभाव त प्रयोग गरिहाल्छ जो मान्छे चाहिँ कसैले उसको विरोध उजुर गर्ने गए त्यो उजुरीलाई दर्तै नगरिदिने त्यस्तो हुनसक्छ त्यस कारणले के गर्दा भन्दा रवि सफा हुन्थ्यो भने उसले बाहिर बसेर ल अनुसन्धान गरेर चाहिँ म क्लियर भएपछि म फेरि खान्छु अहिले म खान्न भन्न सकिन्थ्यो नि त तर त्यो उसले भन्न नसकेको अवस्था के थियो उसले आफ्नो पद त्यही थियो होइन त्यही थियो अब के त भन्दा जहिले पनि हाम्रो के हुनु पर्यो भन्दाखेरि चाहिँ जहिले पनि अदालतले नै भनिदिनु पर्ने अवस्था रह्यो कि जब अदालतले नै भनिदिनु पर्ने अवस्था रहेपछि त के त भन्दाखेरि भ्रष्टाचारका केसेसहरू त के त सबै त के हुने भए भन्दाखेरि ओजनमा पर्ने भए हरेक कुरा जे कुरा पनि अदालतले भनिदिनु पर्ने कुरा आयो होइन अब इभेन कतिसम्म गइसक्यो भन्दाखेरि त अब त अस्ति देख्नु मुख्यमन्त्रीका कुराहरू आए विभिन्न ठाउँका मुख्यमन्त्रीहरू भए अदालतले खारेज गरिदियो फेरि अर्को मुख्यमन्त्री आए अब यो तालले त के त भन्दा छ महिनामा चाहिँ तिनपटक चाहिँ मुख्यमन्त्रीहरू चेन्ज हुने अवस्था आएर यो विकृतिको नमुना यस्तो भइसक्यो कि अब अदालतले पनि कतिसम्म अहिलेसम्म भनौँ न अब अदालतले पनि भोलि अब अदालत पनि कता भ्रष्टाचारमा डाइल्युट होला भयो भने त झन् बर्बादै होला देश भन्ने डर लागिसक्यो कि अब भन्दाखेरि जे कुरा पनि अदालतले निकासा दिनुपर्ने भइसक्यो भन्दाखेरि अब बुढाहरूले त गए गए यो यङ भनेका केटाहरू पनि मा पनि प्रश्न चिन्ह उठ्न थालिसकेको छ यो भनेको देशको लागि राम्रो होइन अस्ति जस्तो 32 गते उनले आफ्नो 100 दिनको कार्यकालको प्रगति विवरण 78 बुटे प्रगति विवरण सार्वजनिक गर्ने यहाँले चाहिँ रवि लामिछानेको 100 दिनलाई कसरी मूल्याङ्कन गर्नुभएको छ उनको 78 बुदे जुन कार्यपत्र प्रस्तुत गरे कसरी हेर्नु भएको छ त्यो कुरा चाहिँ के भने उसले एउटा संस्कार जुन आश्वासन दिने संस्कार नेपालको राजनीतिमा छ नि म चाहिँ सभा छु मैले चाहिँ सबै चाहिँ के एकदम चाहिँ क्लियर गर्छु म जस्तो इफिसियन्ट मान्छे कोही छैन भन्ने संस्कारलाई त्यसलाई चाहिँ कन्टिन्युटी निरन्तरता दिएको मात्रै हो होइन तर ऊ पनि के भने सभाको मान्छे सभा मान्छे होइन भन्ने कुरो उसले पहिला प्रमाणित गरेर मात्रै अनि भनिहाल्यो नि देखिहाल्नु भने तपाईँको के त भन्दाखेरि यदि कसै प्रश्न उठ्छ भने जस्तो म तपाईँलाई भनौँ सिंहदरबार त कृतिनिधि विष्टले जलाएको थिएन तर सिंहदरबार जलेकोमा उसले चाहिँ के त भन्दा आफ्नो जिम्मेवारी लिएर तपाईँको चाहिँ राजीनामा दिए नि होइन के अरे चाहिँ रङ्गेशालामा फुटबल भइराख्दाखेरि पानी परेर भाग दौड हुँदाखेरि 17-18 जना मान्छे मरे त्यो बेलामा केशरबहादुर विष्ट चाहिँ मन्त्री थिए उनले शिक्षा मन्त्री थिए राजीनामा दिए खेलकुद शिक्षा मन्त्रीले नै हेर्थ्यो खेलकुद भने मतलब राजनीति गर्ने मान्छेलाई जब क्वेसन उठ्ने बित्तिकै के गरिदिनुपर्छ संस्कार देखाएर ल यो चाहिँ प्रमाणित न यो चाहिँ हुन्जेलसम्म चाहिँ
यस क्लियर नहुन्जेल चाहिँ म खान्न भनेपछि रविको बारेमा नि अनुसन्धान हुँदै गर्दाखेरि सरपञ्च रिट पढ्दै गर्दाखेरि यदि उनीसँग नैतिकता थियो भने राजीनामा दिनु पर्थ्यो राजीनामा अहिले म खान्न ल मन्त्री खान्न भन्नु पर्थ्यो नि प्रश्न बाहिर नआउँदासम्म होइन हो त्यही त म मन्त्री खान्न डिस्कसन नपुग्दा भन्नु खोज्नु भएको त्यसो भन्नु पर्थ्यो पहिलो पर्सिपट्टि नि उसलाई अदालतले नै गलत त्याउनु पर्ने स्थिति आयो अब अहिले पनि अदालतले गलत त्याउनु पर्ने स्थिति आयो होइन तपाईँको कुरा एउटा त बाजियो नि ढोका जस्तो मन्त्री हुँदाखेरि प्रभाव पार्छ भने त अगाडि पनि प्रभाव पारेन नागरिकता केसमा पनि त उनले प्रभाव पारे भएर त बसिरह नि अदालतले गलत हत्याइदिए त उसले ऊ त कायम हुन्थ्यो त्यतिखेर पनि अदालतले नै गलत हत्याइदिए होइन र अब अहिले पनि त दोहोऱ्यो फेरि अदालतले गलत हत्याउने स्थिति आयो होइन उसले त के गर्नु पर्थ्यो त भन्दाखेरि स्वतन्त्र रूपमा चाहिँ अनुसन्धान गर्न दिने अदालतमा जाने नपरोस् होइन पुलिसको लेभलबाट चाहिँ त्यो चाहिँ होस् अनि पछि उसलाई चित्त बुझेन भने ऊ अदालत जानुपर्ने हो खास चाहिँ होइन तर यहाँ त उल्टो भयो होइन त्यो कारणले गर्दाखेरि के त भन्दाखेरि चोरले जहिले पनि के त भन्दाखेरि चोरको खुट्टा काट भन्दा आफ्नो खुट्टा थुत्त डराएर तान्छ कि त्यो अवस्था रविको छ भन्नाले उसलाई शङ्का नगर्ने कुरै रहेन गगनको पनि त्यही हो गगनको पनि त्यही हो अब उनी चोखो छ भन्ने दुधले धोएको भन्ने त होइन भन्ने कुरा आयो होइन फल्दै जाने होइन मान्छेले विभिन्न ठाउँमा क्वेसन गरिरहेछन् तर यहाँ के भएको छ त भन्दाखेरि सबभन्दा दुःख जसरी उठाएको थियो नि संसदीय छानबिन समिति यो सरकारीको रकम विषयमा उच्च स्तरीय संसदीय छानबिन समिति गठनको माग गर्दै गर्दा झन् दुई महिना संसद अवरोध पनि भयो रमिलाञ्जी बोल्न पाउन भन्दा पनि बोल्न पाएन तर अन्तर्गत उनी बोल्न पाए जेठ छ गते होइन बोले पनि आफ्नो कुराहरू राखे उनलाई आफूलाई सफाई दिने भन्दा पनि आक्रमण त प्रस्तुत गरे पनि चर्चा छ अहिले जस्तो संसदीय छानबिन समिति बन्दै गर्दाखेरि के छ यसले चाहिँ सहकारीको रकम सधैँ अपचलन विषय सही निष्कर्ष ल्याउला अब मलाई चाहिँ त्यो शङ्कालाई मलाई चाहिँ त्यो चाहिँ पटक्कै चाहिँ त्यो विश्वास लाग्दैन यिनीहरूले कारवाही गर्लान् भनेर किन भन्दाखेरि अब अहिले आएर के आयो त भन्दाखेरि गिरिबन्धु स्टेटको आयो गिरिबन्धुमा काङ्ग्रेस चाहिँ फस्या छ कि एमाले फस्या छ भन्ने कुरा पनि त उत्खनन गर्ने विषय आयो अनि एउटा कुरा उत्खनन हुँदाखेरि अर्को कुरा उत्खनन हुने भयो होइन के अरे लहरो तान्दा पहरो गरिदिने अवस्था आइरहेपछि अब तैचुप मैचुप भनेर यिनीहरूले सामसुम गर्नतिर लाग्छन् होला जहाँसम्म लाग्छ यो संसदीय समिति ले पनि केही गर्ला जस्तो मलाई लाग्दैन किनभने सबै फैसकेका छन् एउटा सर्पले अर्को सर्पको खुट्टा राम्रोसँग देखेको छ र त्यो खुट्टा चाहिँ जनतालाई किन देखाउने हामी तैँले तेरो पनि खुट्टा पनि छोप मेरो खुट्टा पनि छोप्ने हो भागभन्डा खाने देशलाई लुट्ने हो भ्रष्टाचार गर्ने हो भन्ने कुरामा भएको हुनाले मलाई चाहिँ त्यो त कारण जनतालाई त्यही त जनतालाई मूर्ख बनाउनको लागि चाहिँ के त भने यिनीहरू आयोगहरू गठन गर्छन् अनि त्यसको चाहिँ प्रतिवेदन लगाएर अदालतमा थन्किन्छ त्यही त यहाँनिर अब जस्तो सम्भव सिरियल आजभन्दा छ दिन अगाडि मात्रै रवि लामी छानेले चाहिँ हामीलाई जो कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक म्यानेजिङ डिरेक्टर पनि हुन्छ सम्भव सिरिया कैलाश सूर्याको छोरा कैलाश सूर्या आफै कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष हुनुहुन्छ सम्भव सिरियाले चाहिँ रवि लामी छानेलाई रवि लामी छानेले चाहिँ हामीले सहकारीको बारेको समाचार मेरो समाचार लुकाइदिनुहोस् समाचार नछाप्नुहोस् भनेर आग्रह गर्नुहुन्थ्यो तर हामीले पटक पटक उहाँको आग्रहलाई अस्वीकार गरेपछि मेरो बुवा कैलाश सूर्याले पक्राउ गर्नुभयो भनेर राजनीति पछि जो साँधेको भन्ने तरिकाले उहाँले विषयलाई कसरी हेर्नु भएको छ यो राजनीति प्रतिशत साँधेको होइन किनभने नेपाल सरकारले समातेको होइन नि त कैलाश सूर्यालाई त समातेको कसले त भन्दा अदालतले अदालतको आधारमा उसलाई समात्यो अदालतले पुर्जी काटेको आधारमा अदालतले पुर्जी काटेपछि अदालतको प्रहरी त हुँदैन नेपाल प्रहरीले गरेर समात्नु पर्ने हो नेपाल प्रहरीले समात्यो भने नेपाल सरकारले समात्यो भन्न त मिल्दैन नि त गृह मन्त्रालयले समात्या त होइन उसलाई समात्यो के त भने उजुरी कहाँ पऱ्यो हो कहाँको ठाडो आदेश चाहिँ के अरे उसको चाहिँ के अरे मोरङको जिल्ला अदालतले चाहिँ उसलाई समात्नु भनेर आदेश गरेको छ भनेपछि अदालतले भनेको कुरोलाई कसरी चाहिँ सरकारले गरे भन्नु मिल्छ मिल्दै मिल्दैन किनभने अदालतले भोलि प्रधानमन्त्रीलाई समात्नु भने नि समात्नुपर्छ पुलिस साँच्चीकै हो आउँदैन भनेपछि यो हावा कुरो हो होइन अब त्यो जतिसुकै जे कुरा लाग्यो नि कहिले भने अब चाहिँ मिडियालाई हाने अब मिडियालाई हाने भने त्यो दुर्गा प्रसाईले भने जस्तो भन्यो नि यदि कैलाश सिरिया चाहिँ पत्रकार हो भने म कैलाश सिरिया पत्रकार हो भने म चाहिँ डाक्टर हुँ भन्थ्यो नि दुर्गा प्रसाईले भने जस्तै अब त्यो कहाँको हुनु त्यो केही पनि होइन मिडियामाथि आक्रमण भए पनि होइन केही पनि होइन दोहोऱ्याएको कुरा हो यहीँनिर जस्तो सम्भव सिरियाले कि त्यो रवि लामिछानेले साँच्चै त्यो बार्गेनिङ गरेको अडियो भिडियो छ भने त्यसरी फेसबुकमा एउटा भिडियो जारी गरेर आउने हो कि एउटा लेम्यान त होइन नि त उनी त कुनै एउटा मिडियाको संस्थाको एमडी हो
प्रबन्ध निर्देशको त्यसरी मुखले भन्नुपर्ने अवस्था थिएन. र अर्को कुरो भने अनि फेरि यो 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 कैलाशिरको छोरा भन्ने पनि यो यो जुन यो एक्सिडेन्टमा माइतीघरको एक्सिडेन्ट त्यही त माइती घरको दुर्घटना चाहिँ भनौँ न पुलिसले चाहिँ के त भन्दाखेरि त्यो चाहिँ के अरे एक्सिडेन्ट भएको त्यसबाट चाहिँ के त भन्दाखेरि त्यही चालक मान्छे नै घाइते भयो हो, अरू कोही पनि केही पनि भएको छैन भनेर पुलिसले रिपोर्ट लेख्यो. अब त्यो कुरा त्यही त अब पुलिसले केही पनि देखाएको छैन. हिजो अस्ति निस्केको तथ्यमा पनि के त भन्दा यो कुरा लेखिएको छ. अब भनेपछि के त भने एउटा कुराले अर्को कुरा निस्किने अवस्था आएको छ. दुर्घटनाको फाइल रविले खोल्छ भने डराएर पहिले हिलो छापे असम्भव सिरियले त्यो पनि हुन सक्छ. त्यो पनि हुन्छ त्यतातिर सँग त्यो निस्केला भनेर के त्यो निस्क्यो भने त गृहमन्त्री रवि लामी छानेको टेबललाई मेरो माइती घरको दुर्घटना फाइल छ भनेर भनेका छन् नि त्यही बेला. तर केही पनि भएको छैन, सकुशल त केही होइन. त्यो त के त भन्दा तँ पनि चुप लाग्छ म पनि चुप लाग्छु. तर उनी रक्सी खाएर मातेर त्यो दुर्घटना गरेको कुरा त रहेछ नि त. ओभर स्पिड भयो त्यो उनी पल्टेको छ, गाडी नै पल्टेको छ. कसरी आएको छ? तानो परेको छ. केही हुँदैन त्यस्तो गाडी हुँदा गरेन. र अथवा त्यहाँ कोही मान्छे मर्या सोर्या था त्यो पनि थाहा छैन, केही पनि थाहा छैन. त्यतिकै चाहिँ त्यो के त भन्दाखेरि उसको बलले चाहिँ केले उसले उसको चाहिँ एउटा कान्तिपुर मिडिया चलाएको भरमा उसको चाहिँ जुन चाहिँ बल छ, जुन प्रभाव छ, त्यो प्रभाव जमाएरलाई चाहिँ युज गरेर चाहिँ के त गर्यो, छोपछाप गरियो. एउटा मिडिया मालिक भएर एउटा मिडियाको साम्राज्य खडा मिडिया टाइकुनको मान्छे भयो भन्दामा त्यो अपराध लुकाउनु मिल्छ र मिल्दो रहेछ. देख्नु भने लोकतन्त्रमा हुने यही रहेछ कि. लोकतन्त्रमा राजनीतिज्ञहरूले भ्रष्टाचार गर्न पाउने, नीतिगत भ्रष्टाचारलाई चाहिँ भ्रष्टाचार नमान्ने, कारवाहीमा नहुने, अब छोपिरहेको छ. अब रवि लामिछानेले खोज्नु पर्छ र खोज्न सक्दैन. ऊ पनि के त भन्दाखेरि चुकेको मान्छे हो. अब के हो त भन्दाखेरि जुन मैले यो देखिराखेको छु, यो भ्रष्टाचारको विरुद्धमा चाहिँ जुन फाइलहरू जुन केसेसहरू बाहिर आइरहेको छन्, अब चाहिँ जनताले नै कारवाही गर्नुपर्ने हो कि भन्ने अवस्था आइसकेको छ. अब भने अस्ति भनौँ न श्रीलङ्कामा भए जस्तै जहाँ जहाँ जसलाई भेट्यो त्यस त्यसलाई ठोक्ने त्यही नगरिकन अवस्था हुँदैन. अब किनभने त्यो नगर्ने हो भने के हो त भन्दाखेरि अब यो त तैँ चुप मै चुप, तँ पनि लुट म पनि लुट, तैँले पनि के अरे तेरो बारेमा नबोल म पनि तेरो बारेमा बोल्दिनँ भनेर पालै पालो देशलाई चाहिँ भ्रष्टाचार गरेर लुटेर भनिन. अब ट्रान्सपेरेन्सी इन्टरनेसनले संसारको 10 भ्रष्ट राष्ट्रमा देशलाई राखिसकेको छ है. अब भन्दाखेरि सबै के भन्छ यस्तो अवस्था छ. अब यी के त भन्दाखेरि सबभन्दा गजबको कुरो के छ भन्दाखेरि नेपाली जनताहरू नेपाली जनता नभएर दलका झोली हुनु पुगेका छन् हेर्नुहोस्. अनि यो दलको झोलीहरू भएपछि के त भन्दाखेरि दलको कमान्डले जनतालाई त्यो झोलीहरूलाई पनि बाहिर ननिस्किन बन्देज भनेपछि अब के त भन्दा सचेत नागरिकै छैन कि यो देशमा भन्ने स्थिति आइसक्यो कि. जसलाई पनि किनिदिन सक्ने विषय के उनीहरू यहाँनिर अब झोलेहरूको साम्राज्य छ जागर पनि. काङ्ग्रेसको भट्टाचार काण्डको एक एक तपाईँले पर्दाफास जस्तो पनि गर्नु पोल पनि खोल्नु. नेपालमा भ्रष्टाचारको संस्थागत भ्रष्टाचारको बीजारोपण गर्ने पार्टी नै काङ्ग्रेस हो, जुन गिरिजाप्रसाद कोइराला धमिजा काण्डबाट सुरु भएन. नेपालका विदेश जाँच खाने नै काङ्ग्रेस हो. विदेशी र मित्र राष्ट्रले बनाएका उद्योगहरू सबै कौडीको मूल्यमा कमिसन खाएर बेचियो होइन. त्यसमा काङ्ग्रेसको प्रमुख हात छ. काङ्ग्रेसबाटै सुरु भयो. अनि जस्तो अहिले कैलालीको टिकापुरमा 30 झन्डै 600 पनि नयाँ निस्क्यो नि. शेरबहादुर देवाको धर्मपति जो नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देवा हुन्छ, उहाँकै धर्मपति अर्जुनारायण देवा संलग्न छन् भन्ने कुरा आएछ. उसको छोराको नाममा किनेको छ भनेको छ. अर्जु देवा राणा संलग्न छन् भन्ने कुराहरू समाचार आएका छन् र सिआइबिटूले त्यहाँ गयो, अब प्रतिवेदन सार्वजनिक हुँदैछ भन्ने छ. आरजी देवा राणा हेर्नुहोस् त भन्नुहोस् तपाईँ. उहाँले के भन्नुभयो भने संसद बाहिर आएर मैले जम्मा 50 जग्गा किनेको, त्यो 3 हुन् 50 आउँथ्यो होला त्यो जग्गा. आजभन्दा 15-20 अगाडि भयो भने 85,000 त आएन होला. आएन होला त्यो टिकापुर नगर समितिको जग्गा. अन्त भन्नुहोस् त भनेपछि अब के भने यिनीहरूको स्वेत आतङ्क भ्रष्टाचार मजाले गरेका छन्. अब के काङ्ग्रेस त कोही चोको छैन.
श्रीमती फरेसा मोला कसरी चोख्छ भने जबीर सिंह देउबा चाहिँ देउबाको चाहिँ 4 वर्षमा 73 रोपनी झन् 1 अर्बको कहाँबाट जोड्यो होला कहाँबाट आयो 1 अर्बको जग्गा 73 रोपनी भनेसी कहाँबाट आयो भन्दाखेरि यो सबै केन्द्र भ्रष्टाचार हो यो सब भ्रष्टाचार हो अब अन्तिम उपाय भने के हो नि जनताले जहाँ जहाँ भेट्यो त्यति नठोकी किन अब जनताले जहाँ जहाँ भेट्यो त्यति अदालतले पनि कति गर्ने त अदालतले गरेर पनि यहाँ अदालतले पनि गरेको पनि त नहुने भइसक्यो यहाँ अब ठाउँ नठोकेन अब यस्तो जमात क्रिएट हुनुपर्छ नेपालमा त्यो जमातले चाहिँ यी भ्रष्टाचारीहरूलाई ड्याम ड्याम जहाँ देख्यो त्यहीँ ठोक्नुपर्ने अवस्था आयो भने होला अस्ति श्रीलङ्कामा चाहिँ भा जस्तै देख्यो कि ठोक्नु अब चाहिँ एकदम निराशाजनक स्थिति छ सुध्रिने सङ्केत छैन अब भन्ने ठोक्ने हो अब अन्त्यमा जहाँ जाँदै के भन्छ आम नेपाली जनतालाई तपाईँको भिडियो हेरिरहनु भएको छ तपाईँहरू नेपाली जनताहरू तपाईँ कुनै पनि पार्टीको झोले नभन्नुहोस् तपाईँहरू झोले भन्दाखेरि यो देशमा चाहिँ के त भन्दा संस्थागत रूपमा भ्रष्टाचार चाहिँ मौलाइरहेको छ कोही पनि चोखो छैनन् अब जनता सचेत भएर यिनीहरूलाई कारवाही गर्ने अब गर्ने स्ट्रिट लेभल कारवाही यिनीहरूलाई हो अब स्ट्रिटले कारवाही गर्नेतर्फ तपाईँ लाग्नुहोस् बाहिर निस्केर जसरी म भन्छु इराकमा 12 नेपाली काटिँदा जसरी जनताहरू सडकमा उत्रिएर त्यो बेलामा भदौ 16 गते हो 11 गते हो सम्पूर्ण चाहिँ म्यान पावर कम्पनीलाई ध्वस्त गरेका थिए त्यस्तै गरेर अब सबै पार्टीको हेड क्वार्टर ध्वस्त गरेर यी नेतालाई जहाँ जहाँ भेटिन्छ त्यहाँ त्यहाँ कतल गर्न सक्यो भने मात्रै यो देश सफा होला होइन भने अब सफा हुनेवाला छैन सबैजना मुछिसकेका छन् त्यही हो मैले त्यही भन्ने हस् ढकालज्यू महत्त्वपूर्ण समय संवादलाई यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद नमस्कार